मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन्द। होली अब कस्तो भयो त तपाईँहरूको? आशा गरौँ पक्कै पनि रमाइलो नै भयो होला। र अब हाम्रो भन्नुहुन्छ भने त अब मजाको हुने नै भयो, यो होलीको रङहरू चाहिँ तपाईँको जीवन पनि एकदमै रङ्गीन बनोस्, पुनः एकपल्ट तपाईँलाई धेरै धेरै शुभकामना छ भन्दै अब आज हामी मजाको टिभीमा के कस्तो विषयमा चर्चा गर्छौँ त भन्दाखेरि, आज हामी कुराकानी गर्नेछौँ तीन नायिकाहरू रेखा थापा, पूजा शर्मा र आँचल शर्माले चाहिँ एकैसाथ काम गर्न लागेको सिनेमाको बारेमा तपाईँहरूलाई हामी आज जानकारी दिनेछौँ। पूजा र आँचलको त अब सम्बन्ध राम्रो थिएन होइन र फेरि अब एउटै फिल्ममा कसरी, त आज हामी चर्चा गर्नेछौँ। र यता पल शाहले नाबालिग गायिकालाई गाली नगरिदिनको लागि गरेको अनुरोधका बारेमा पनि हामी चर्चा गर्नेछौँ आज, भने उनी चाहिँ कहिलेदेखि अब सिनेमामा काम गर्दैछन् भन्ने बारेमा जानकारी दिनेछौँ। र अब कसरी चाहिँ चलचित्र नै नबनिकन पशुपति प्रसाद दुई भस्मे डनले 95 लाख रुपियाँ कमायो भन्ने बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। तपाईँ आजको भिडियो यो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। www.mazzakotv.com रमाइलो छ। दर्शकबिन, दुई दशकका तीन चर्चित नायिकाहरू एकै ठाउँमा उभिए भने के होला के होला के होला, अझ यसरी भनौँ, दुई दशकका तीन चर्चित नायिकाहरू एउटै चलचित्रमा आयो भने के होला? अब के होला, राम्रो होला होइन, सिनेमामा नयाँपन आउला, दर्शकहरूलाई आकर्षित गर्ला, अब सिनेमाको स्क्रिप्ट पनि एकदमै दह्रो छ भने सिनेमा हिट होला, सिनेमाका निर्मातालाई फाइदा होला, होल टिमलाई फाइदा होला, अरू के होला, अरू धेरै कुरा होला, राम्रो होला। सिनेनगरीका तीन चर्चित नायिकाहरू अब एकैसाथ सिनेमामा आउने तयारीमा रहेका छन्। नायिकाहरू रेखा थापा, पूजा शर्मा र आँचल शर्मा अब एकै सिनेमामा काम गर्दैछन् र यो चलचित्रको यति बेला प्री प्रडक्सनको काम धम्माधम चलिरहेको छ। सिनेमालाई नायिका रेखा थापा आफैले बनाउन लागेको भन्ने बुझिएको छ। यो चलचित्रको निर्देशन भने ज्ञानेन्द्र देउजाले गर्ने फाइनल भएको छ र अब सिनेमामा पहिलोपटक रेखा थापा, पूजा शर्मा र आँचल शर्मा देखिन लागेको यो कुरालाई लिएर चाहिँ सिनेनगरीमा चाहिँ निकै चासोको साथमा पनि हेरिएको छ यो प्रोजेक्टलाई। र अब यसै पनि अब पूजा शर्मा र आँचल शर्माको सम्बन्ध त्यति सुमधुर छैन, कहिले एकले अर्कालाई भाउजू भनेर जिस्काएको छ, अर्कोले फेरि सिनियर कलाकार भनेर चिडिआएको छ। घोचपेच र यो छेडछाडको सम्बन्धमा पूजा र आँचल रुमलिरहँदाखेरि चाहिँ नायिका रेखा थापाले भने यी दुई नायिकाहरूलाई एकै ठाउँमा उभ्याएकी छिन्, पूजा र आँचलको कम्बो कस्तो होला, साथमा रेखा थापा पनि भएपछि अब यो सिनेमा महिला प्रधान सिनेमा नै हुनेछ भन्ने सहजै हामी अनुमान लगाउन सक्छौँ नै। अनि रेखा, पूजा र आँचलले अभिनय गर्ने यो सिनेमाको बारेमा भन्नुपर्दा छायाङ्कन चाहिँ आगामी नयाँ वर्ष सुरु भए सँगसँगै हुने भन्ने बुझिएको छ। यति बेला सिनेमाको स्क्रिप्टलाई सुलक्षण भारतीले फाइनल गरिरहेका छन् र अब सिनेमाको लागि यति बेला आफूहरूले पुरा फोकस चाहिँ सिनेमामै लगाइरहेको भनेर नायिका पूजा शर्माले प्रतिक्रिया दिएका छिन्। र यसपालिको होली पनि नायिका रेखा थापा र पूजा शर्माले सँगै मनाएका थिए। यो सिनेमाबाट चाहिँ रेखा थापाले सिनेनगरीमा एउटा ग्रान्ड कमब्याकको आशा पनि राखेकी छिन्। रेखा थापाको पनि पछिल्ला चलचित्रहरूले भने कमाल गर्न सकेका थिएनन्। बिचमा उनी अब राजनीतिक क्षेत्रमा पनि निकै नै सक्रिय भइन्, चुनाव दौडधुप आदि इत्यादिले गर्दा पनि उनको पर्दामा उपस्थिति भने पातलिएको छ। र विवाह गरेपछि अब धुमधडाकसँग पर्दामा ब्याक हुने रेखाको तयारीले यसपालि चाहिँ कस्तो नतिजा ल्याउँछ त्यो भने हेर्न बाँकी छ। बिएपछि रेखालाई सिनेनगरी कत्तिको फाप्छ त्यो भने अब सिनेमा बनेर हलमा आएपछि नै थाहा हुनेछ। यो सिनेमाका निर्देशक ज्ञानेन्द्र देउजा पनि अब सिनेमालाई उत्कृष्ट बनाउनको लागि आफ्नो इन्डबाट चाहिँ निकै नै बल लगाइरहेका छन् यसपालि। र ज्ञानेन्द्रको यो वर्षको कुराकानी गर्दाखेरि झिङ्गे दाउ सुपरहिट भयो जुन चलचित्रमा उनले आँचल शर्मासँग सहकार्य गरेका छन् भने अब नायिका पूजा शर्मासँग ज्ञानेन्द्रको पहिलो पटक चाहिँ सहकार्य हुन लागेको छ। नायिका रेखा थापालाई भने उनले देवर बाबु, हिफाजत, बरमाला, खुसी लगायत चलचित्रहरूमा यसअगाडि नै निर्देशन गरिसकेका छन् र यसपालि फुल प्याक महिला प्रधान एकदमै कमर्सियल सिनेमा बनाउन लागेको भनेर ज्ञानेन्द्रले बताएका छन्। यता नायिका पूजा शर्माले पनि सामाजिक सञ्जालमा तीन युवतीहरूको चाहिँ एउटा यो साङ्केतिक किसिमको अलिकति सिम्बोलिक पोस्टर पनि सेयर गरेकी छिन् र उनी एकदमै खुसी देखिएकी छिन् यो प्रोजेक्टलाई लिएर। पूजाले यो सिनेमा नसकी अरू सिनेमा नगर्ने भनेर पनि बताएकी छिन्। निकै मेहनतको साथमा अगाडि बढाइन लागेको यो नयाँ प्रोजेक्टको नाम के होला, सिनेमामा नायक चाहिँ को होला, होइन तपाईँलाई जिज्ञासा बढिरहेको पक्कै पनि हुनसक्छ। सिनेमा युनिटले भने केही दिनमा चाहिँ एउटा पत्रकार सम्मेलन नै राखेर चाहिँ सिनेमाको बारेमा जानकारी अफिसियल अनाउन्समेन्ट गर्ने जानकारी दिने भन्ने बुझिएको छ। र एक समय कि नम्बर वान नायिका रेखा थापा र अहिलेका हट केकहरू
पूजा शर्मा र आँचल शर्माले एकैसाथ एउटै पर्दा सेयर गर्न लागेको यो चलचित्रलाई मज्जाको टिभीको तर्फबाट मज्जाको शुभकामना छ र यो सिनेमालाई लिएर तपाईँ दर्शक चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मज्जाको टिभीमा अब नायक पल शाहको पनि कुराकानी अलिकति जोडिहालौँ। नेपाली फिल्म क्षेत्रमा नायक पल शाहको रिहाई गत साता टक अफ द टाउन नै बन्यो। पल शाह एक वर्ष लामो जेल जीवन बिताएर घर फर्कँदै गर्दाखेरि जताततै उनलाई अबिर जात्रा गरियो, फुलमालाले स्वागत गरियो। अब कतिपयले भने यो चाहिँ पल शाहको यो शैलीको चाहिँ खुलेरै विरोध समेत गरे, तर पलका शुभचिन्तकहरूलाई भने त्यो विरोधले चाहिँ कुनै अर्थ राख्ने कुरा थिएन। बल्ल तल्ल एक वर्ष पछाडि मुस्किलले जेलबाट बाहिरिएका पललाई देख्न पाउँदा उनका फ्यान आफन्त शुभचिन्तकहरू खुसी हुने नै भए। यता पल पनि अब फेरि बाहिरी संसारमा खुला आकाशमा एकदमै स्वतन्त्र पन्छी भएर उड्न पाउँदा धेरै नै खुसी देखिएका छन् र उनले यसपालिको होली घर परिवारसँगै मनाएका छन्। मात्रै होइन कि उनी फेरि अब सामाजिक सञ्जालमा पनि ब्याक भएका छन्, सक्रिय भएका छन्। होलीका पारिवारिक तस्विरहरू सार्वजनिक गर्दै पलले सबैलाई होलीको शुभकामना पनि दिएका छन्। उनले होलीको शुभकामना दिँदै निकै भावुक कुराहरू पनि लेखेका छन् सामाजिक सञ्जालमा। आफूले एक वर्षमा जे जस्तो जीवन बिताए त्यो जीवनको एउटा सिकाइ रहेको भनेर उनले भनेका छन्। अर्थात् भनौँ, एक वर्ष जेल बसेर पलले धेरै कुराहरू सिकेछन्। एक वर्षमा जे जस्तो घटना भयो त्यो घटनाको दोषी कोही पनि नभएको, बरु यसको दोषी समय नै रहेको भनेर पनि उनले लेखेका छन्। यो घटनासँग जोडिएका कसैलाई पनि गाली गलौज नगर्न भनेर पल शाहले आफ्ना फ्यानहरूलाई अनुरोध गरेका छन् र पलले सामाजिक सञ्जालमा के लेखेका छन् त म तपाईँलाई पढेर सुनाउँछु। पल शाह लेख्छन्, नमस्कार सबैजनालाई। सिकाइ जीवनभर अनवरत चलिरहने प्रक्रिया हो। बितेको एक वर्षलाई मैले सिकाइको उर्वर समयको रूपमा लिएको छु। मनमा न कसैप्रति रिस बाँकी छ, न त कसैप्रति प्रतिशोधको भावना छ, त केवल आफ्नो कर्मलाई तिखार्ने र दर्शकको अपेक्षालाई पूरा गर्ने एउटै लक्ष्य। साथै मेरो बितेको एक वर्षको यो घटनासँग जोडिएका सम्पूर्ण व्यक्तिहरूमा मेरो सदा सम्मान र सद्भाव। र यहाँ कोही कसैको दोष नभएको, समयको दोष थियो, त्यसैले मेरो अनुरोध कसैलाई गाली गलौज र नराम्रो व्यवहार नगरिदिनु होला। उहाँहरूसँग फेरि सहकार्य गर्ने वातावरण मिलोस्। त्यसैले सम्मानित अदालतको निर्णयलाई सम्मान गर्दै म फेरि पुरानै सङ्घर्षशील दैनिकीमा फर्किएको छु। मेरो स्वागतमा परिवार आफन्त साथीभाइ मात्र होइन हजारौँ दर्शकको भिड देख्दा म मातिएको छैन, बरु यो शुभेच्छाले मलाई थप जिम्मेवार बनाएको छ। त्यसैले सम्पूर्ण भगवान रूपी प्रिय शुभेच्छकहरूलाई मनदेखि आभार प्रकट गर्दछु। रङ्गीन र सुखमय होस् जीवन, होलीको शुभकामना सम्पूर्णमा भनेर चाहिँ नै पल शाहले सामाजिक सञ्जालमा लेखेका छन्। र पल शाह जेल गएपछि यो घटनासँग जोडिएकी नाबालिकाले निकै नै गाली खानु परेको थियो। सामाजिक सञ्जालमा अझै पनि उनलाई धेरै गाली गलौजहरू आउने गरेको देखिन्छ र यो विषयलाई पनि पल शाहले सम्बोधन गर्दै ती नाबालिग गायिकालाई गाली गलौज नगर्नको लागि सबैलाई अनुरोध गरेका छन् र साथै उनले घटनामा संलग्नहरूसँग आफ्नो मनमा त्यस्तो केही रिस राग नरहेको र समय अनि मौका मिल्यो भने फेरि पनि सहकार्य गर्न सक्ने भनेर चाहिँ उनले लेखेका छन्। र पलले ती नाबालिकाको विषयमा पनि सम्बोधन गरेर निकै नै राम्रो काम गरेका छन् जस्तो मलाई लाग्छ। र खासमा पल शाहले सफाइ पाएको पनि ती नाबालिकाले गर्दा नै हो। नाबालिकाले यदि बयान नफेरिदिएको भए पल शाह यति चाँडै बाहिर निस्कन सक्ने थिएनन्। त्यसैले पलले भने जस्तै यो घटनामा जोडिएका जो कोहीलाई पनि प्लिज होइन गाली नगरिदिनु होला, हामी पनि यही भन्न चाहन्छौँ। र यो घटनाबाट पाठ सिकेर चाहिँ अगाडि बढ्नुमा नै सबैको चाहिँ भलाइ हुने देखिन्छ। तपाईँलाई भने पलको कुरा कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र पल चाहिँ अब चाँडै नै सिनेमामा आउने तयारी समेत गरिरहेका छन्। तपाईँ उनको चलचित्रले लिएर कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि तपाईँ लेख्न सक्नुहुनेछ। मजाको टिभीमा अब एउटा जानकारी पनि दिइहालौँ तपाईँ दर्शकलाई। चलचित्र पशुपति प्रसाद दुई भस्मे डनको डिजिटल राइट्स अहिलेसम्मकै सबैभन्दा बढी मूल्यमा बिक्री भएको छ। तपाईँलाई विश्वास गर्नुहोला त्यो कतिमा बिक्यो भनेर। हजुर, 95 लाखमा यो सिनेमाको डिजिटल राइट्स बिक्री भएको छ। ओएसआर डिजिटलले 95 लाखमा पशुपति प्रसाद दुई भस्मे डनको डिजिटल राइट्स किनेको हो। यो अहिलेसम्मकै सबैभन्दा बढी हो नेपाली सिनेमा क्षेत्रमा यो डिजिटल राइट्सको कुराकानी गर्ने हो भने। जेसुकै होस्, सिने क्षेत्र निकै नै ग्रो हुँदै गइरहेको छ। अहिले सिनेमा राम्रो बनायो, राम्रो ब्रान्ड बनायो सिनेमाले भने सिनेमाको चाहिँ निर्माताहरूले डिजिटल राइट्स, ओभरसिज राइट्स, थिएट्रिकल राइट्सबाट नै लगानी उठाउने मात्र होइन कि राम्रो पैसा कमाउन सक्छन् भन्ने उदाहरण पनि हो यो।
र सिनेमाले फ्लोर जोइन नगरिकनै सिनेमाको डिजिटल राइट्स यति महँगो मूल्यमा बिक्री हुनु आफैमा एकदमै ठुलो कुराकानी हो। र यता सिनेमा पशुपति प्रसाद दुई भस्मे डनको कुराकानी गर्ने हो भने यो सिनेमाले चाहिँ आगामी चैत 3 गतेबाट चाहिँ फ्लोर जोइन गर्ने भनेर बताइएको छ र सिनेमालाई दिपेन्द्र के खनालले निर्देशन गर्दछन्। यो चलचित्रको कथा खगेन्द्र लामिछानेले लेखेका हुन्। खगेन्द्र भन्ने बित्तिकै अब पशुपति प्रसादका मुख्य कलाकार तपाईँ चिन्नु पनि हुन्छ होला। र यसपालि सिनेमामा चाहिँ कलाकारको रूपमा को हुन्छन् भन्दाखेरि विभिन्न कार्की त मुख्य भूमिकामा छन् नै, सँगसँगै उनलाई यो सिनेमामा सौगात मल्ल र स्वस्तिमा खड्काले साथ दिनेछन् पशुपति प्रसाद दुई भस्मे डनमा। र यो सिनेमालाई आगामी वर्षको दसैँमा रिलिज गर्ने भन्ने लक्ष्य राखिएको छ र यो चलचित्रलाई चाहिँ खगेन्द्र लामिछाने र दिपेन्द्र के खनालले मिलेर बनाउन लागेका हुन्। सिनेमा नबनिकनै 95 लाखमा चाहिँ सिनेमाको डिजिटल राइट्स बेच्न सफल भएकोमा निर्माण टिमलाई बधाई दिनै पर्यो। सिनेमाले अब कस्तो गर्ने हो त्यो भने हेर्न बाँकी छ। तर यसपालि सिनेमाले जुन बज क्रिएट गरिरहेको छ नि, यो जुन एउटा ब्रान्ड छ अनि टिमको जस्तो किसिमको मेहनत छ, त्यो हेर्दाखेरि सिनेमा स्योर सर्ट हिट हुन्छ जस्तो लाग्छ। सिनेमालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना अनि बधाई पनि छ 95 लाखमा डिजिटल राइट्स बेच्न सफल भएकोमा भन्दै तपाईँ दर्शकलाई पनि एकदमै धेरै धन्यवाद छ मजाको टिभीको भिडियो सामग्रीहरूलाई हेरेर साथ दिनुभएकोमा। र हाम्रो भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ भन्दै आजलाई अर्जुन केयर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।